नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोमल सेशन। निर्वाचन विशेषमा हामीले सधैँ प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन सम्बन्धी विविध गतिविधिबारे जानकारी गराउने कोसिस गर्दैछौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचन आउन अब मात्र 4 दिन बाँकी छ। राजनैतिक दल र उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्न अन्तिम कसरतमा जुटिरहेका छन्। मतदातालाई रिझाउन आफ्ना आकर्षक चुनावी एजेन्डा लिएर राजनैतिक दल र उम्मेद्वारहरूले अन्तिम प्रयास स्वरूप चुनावी आमसभा र घर दैलो अभियान केन्द्रित गरिरहेका छन्। निर्वाचन आउनु अब केही दिन मात्र बाँकी रहँदा चुनावी माहौल उत्कर्षमा पुगेको छ। राजनीतिक दलका शीर्ष नेताहरू यति बेला चुनाव प्रचार प्रसारको देश दौडाहामा थप तीव्रता दिन लागिरहेका छन्। यता निर्वाचन आयोगले पनि आसन्न निर्वाचनको अन्तिम तयारीमा जुटेको जनाएको छ। आयोग अब मतदान स्थल र मतदान केन्द्र लक्षित तयारी सुरु गर्दैछ। आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनमा पनि उत्तिकै जोड दिएको छ। दर्शकबिन हेरौँ आज देशभर दिनभर भएका विभिन्न चुनावी गतिविधि समेटेर तयार पारिएको यो विशेष रिपोर्ट। निर्वाचन आयोगले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार सन्तोष कुमार मेहताको उम्मेदवारी खारेज गरेको छ। सुनसरी प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 खमा लोसपाका उम्मेद्वार रहेका मेहताको उम्मेदवारी खारेज भएको हो। मेहतालाई बहुविवाह सम्बन्धी कसुरमा कैद सजाय पाएर भुक्तान नगरेकोले निर्वाचन आयोगले अयोग्य ठहर गरेको हो। आयोगले भनेको छ प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड च बमोजिम मेहताले बहुविवाह सम्बन्धी कसुरमा कैद सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पूरा नभएकाले निजको उम्मेदवारी अयोग्य ठहर भई खारेज गरिएको हो। भोजपुरको पौवादुङ गाउँपालिकाको प्याउलीमा भएको सत्ता गठबन्धनको चुनावी सभास्थल नजिकै बम विस्फोट भएको छ। विस्फोटमा परि 1 जना घाइते भएका छन्। सत्तारूढ गठबन्धनले सभा गरेको ठाउँभन्दा 200 मिटर टाढा एउटा होटलको अगाडि विस्फोट भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी शरद थापाले जानकारी दिनुभयो। उक्त सभालाई सम्बोधन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत जाने कार्यक्रम थियो। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेलाई स्पष्टीकरण सोधेको छ। सभापति लामिछानेको नागरिकता बारे प्रश्न उठाउँदै उम्मेदवारी खारेजीको उजुरी परेपछि आयोगले उम्मेदवारी किन रद्द नगर्ने भन्दै स्पष्टीकरण सोधेको हो। मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाका अनुसार अमेरिकाको नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः खारेज भएको र अमेरिकाबाट फर्किएपछि पुनः नागरिकताका लागि प्रक्रिया अघि नबढाइएको उल्लेख गर्दै खारेज भएको नागरिकता अनुसार उम्मेदवारी दिएको भन्दै उजुरी परेको जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृत थापाका अनुसार उजुरी आएपछि लामिछानेलाई 7 दिनभित्र स्पष्टीकरण दिन पत्र पठाइएको छ। गण्डकी प्रदेशका अर्थमन्त्री एवं कास्की निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रामजी बरालको उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार बराल कालो सूचीमा रहेको दावी गर्दै उम्मेद्वार हुन अयोग्य रहेको उजुरीमा उल्लेख छ। पोखरा 24 का बोधराज रेग्मीले दिएको उजुरीमा युवा तथा साना व्यवसाय स्वरोजगार कोषलाई बुझाउनु पर्ने 38,24,708 रुपैयाँ नबुझाएर बरालको नाम कालो सूचीमा रहेको उल्लेख छ। उक्त रकम नबुझाएको भन्दै कोषले 2076 वैशाख 1 गते कालो सूचीमा राखिएको र हालसम्म पनि नबुझाएकाले उम्मेद्वार बन्न योग्य नरहेको उजुरीमा दावी गरिएको छ। निर्वाचन आयोगले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल खिसिङलाई नेकपा माओवादी केन्द्रको प्रचार प्रसारमा संलग्न रहेको विषयमा स्पष्टीकरण सोधेको छ। सदस्य सचिव खिसिङले रामेछाप जिल्लामा माओवादी केन्द्रको प्रचार प्रसारमा संलग्न रहेको विषयमा उजुरी परेपछि आयोगले 24 घण्टाभित्र निर्वाचन आयोगमा प्राप्त हुने गरी लिखित स्पष्टीकरण पेश गर्न पत्र पठाएको हो।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि झापा क्षेत्र नम्बर 1बाट उम्मेद्वार रहनुभएका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा विरुद्ध परेको उजुरी तामेलीमा राखेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै शर्मा विरुद्ध उजुरी परेको थियो। महामन्त्री शर्माले अग्निपीडितलाई पैसा बाँडेको विषयलाई लिएर आयोगमा उजुरी परेपछि आयोगले शर्मालाई स्पष्टीकरण सोधेको थियो। शर्माले स्पष्टीकरण पेश गर्दै जेठमै सहयोग गरेको र पीडितलाई थप सहयोग आएकाले हस्तान्तरण मात्र गरेको जानकारी गराएपछि आयोगले आचार संहिता विपरीतको गतिविधि नदेखिएकाले तामेलीमा राख्ने निर्णय गरेको जनाएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्का बर्खास्त हुनुभएको छ। प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली र कानून मन्त्री बिन्दु कुमार थापालाई असहयोग गरेको आरोपमा खड्कालाई बर्खास्त गरिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। खड्काको भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी आफैले लिएर मुख्यमन्त्रीले जिम्मेवारी हेरफेर गर्नुभएको हो। नेपाली काङ्ग्रेस जिल्ला अनुशासन समिति मकवानपुरले प्रतिनिधि सभा र प्रदेश सभामा पार्टीको नीति सिद्धान्त र निष्ठा विपरीत पार्टीका उम्मेद्वार तथा पार्टीले समर्थन गरेका उम्मेद्वारको विरुद्धमा लागेको भन्दै 16 जना नेता तथा क्रियाशील सदस्यलाई कारबाही गरेको छ। कारबाही पर्नेमा नेपाली काङ्ग्रेसका पूर्व महासमिति सदस्य भरत पराजुली, रीता खनाल, क्रियाशील सदस्य रमेश ढकाल, सुजन गोपाली, निराजन बर्तौला, किशोर राणा लगायतका 16 जना रहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदका राज्यमन्त्री एवं चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट नेपाली कांग्रेसका उम्मेद्वार उमेश श्रेष्ठको गाडी तोडफोड भएको छ। आज बिहान 11 बजेतिर भरतपुर महानगरपालिका 10 पुरानो मेडिकल कलेज नजिकै आमा समूहको कार्यक्रममा सहभागी हुने क्रममा सडकमा रोकिरहेको गाडी तोडफोड भएको हो। मन्त्री श्रेष्ठका स्वकीय सचिव मदन राईका अनुसार सडकमा रोकिराखेको गाडीमा स्कुटर र मोटरसाइकलमा आएका 5-6 जनाको समूहमा रहेकाहरूले तोडफोड गरेका हुन्। पर्सामा 15,000 थान नक्कली मतपत्र सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी दीपक गिरीले जगन्नाथपुर गाउँपालिका 2 द सौताबाट एकजना भारतीय नागरिकलाई पक्राउ गरेको जानकारी दिनुभयो। प्रहरीले भारतीय नम्बरको मोटरसाइकलबाट नेपाल आएका बिहारका 40 वर्षीय इजाजत अहमदलाई नक्कली मतपत्र सहित पक्राउ गरेको हो। उनलाई अहिले इलाका प्रहरी कार्यालय पोखरियामा राखिएको छ। पक्राउ परेका अहमदले भने उक्त मतपत्र मतदाता शिक्षाका लागि ल्याएको दाबी गरेका छन्। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका दिन भोट दिन जाँदा मोबाइल, सलाई, लाइटर, क्यामेरा लगायत लैजान नपाइने जनाएको छ। आयोगले मतदान केन्द्रभित्र मोबाइल लगायत सामग्री साथै लिएर जान नपाइने जनाएको छ। मतदाता वा अन्य व्यक्तिले मतदान केन्द्रमा आउँदा निषेधित वस्तु लिई आएको पाइएमा प्रचलित कानून बमोजिम तत्काल कारबाही गर्ने र सलाई, लाइटर, क्यामेरा, मोबाइल जस्ता वस्तु लिई आएमा मतदान केन्द्रको प्रवेश बिन्दुमा राख्ने व्यवस्था मिलाउन पनि आयोगले मतदान अधिकृतहरूलाई निर्देशन दिएको छ। कसैले फोटो खिच्ने क्यामेरा वा मोबाइल साथमा लगेर मत संकेत गर्ने स्थानमा गएमा तत्काल त्यस्तो क्यामेरा वा मोबाइल जफत हुने पनि आयोगले जनाएको छ। निर्वाचन आयोगले मत संकेत गरिसकेको मतपत्रको गोपनीयता भङ्ग गरिए सो मतपत्र नै गणना नहुने बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आफ्नो प्रतिनिधि गोप्य रूपमा छान्ने मतदाताको अधिकार रहेको स्पष्ट पार्दै त्यस विपरीत मतदान कार्यमा सहभागी हुने मतदातामाथि निर्वाचन कानून बमोजिम कारबाही हुने चेतावनी समेत दिनुभयो। उहाँले कसैको डर, त्रास, धाक, धम्की वा कुनै पनि किसिमको प्रलोभनमा नपरी मतदान गर्न मतदाताहरूलाई आह्वान गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले अतिरिक्त मतपत्रको गोप्यता भङ्ग हुँदा व्यक्तिको सामाजिक जीवनमा समेत असर पर्न सक्ने खतरा रहेको बताउनुभयो। प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज डडेलधुरा, बैतडी र अछाममा आयोजना गरिएको सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। सभालाई सम्बोधन गर्न आज गृह जिल्ला डडेलधुरा पुग्नुभएका देउवाले बिहान डडेलधुराको अजय मेरु गाउँपालिकाको देवलमा आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। देउवाले आज बैतडीको शिवनाथ गाउँपालिकाको सुल्लेखानमा सत्ता गठबन्धनद्वारा आयोजना गरिएको संयुक्त चुनावी सभालाई सम्बोधन
सम्बोधन गर्नुभएको छ। यस्तै प्रधानमन्त्री देउवाले आजै अछाम जिल्लामा आयोजना भएको चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। यसअघि प्रधानमन्त्री देउवा यही कार्तिक 17 गतेदेखि 4 दिनसम्म गृह जिल्लामा बस्नु भएको थियो। सो क्रममा देउवाले 7 पालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 पछि एमालेको बहुमतको सरकार बन्ने र त्यसपछि गठबन्धन बाँकी नरहने दाबी गर्नुभएको छ। अध्यक्ष ओलीले चुनावपछि नेकपा माओवादी केन्द्र 5 देखि 7 सिटमा मात्र सीमित हुने जिकिर गर्नुभयो। अहिलेको गठबन्धन खरानीको डल्लो भएको भन्दै उहाँले मङ्सिर 4 पछि डल्लो फुट्ने र माओवादी सडकमा जाने दाबी गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गठबन्धन 20 वर्ष टिक्ने अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष ओलीले हिजो छोरी बिकाउनको लागि 15 वर्ष भनेको र आज आफू बिक्नका लागि 20 वर्ष भनेर हल्ला मात्र चलाएको आरोप लगाउनुभयो। सत्तारूढ 5 दलीय गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज ताप्लेजुङ र खोटाङमा आयोजना गरिएको गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। ताप्लेजुङको सदरमुकाम स्थित तकमे डाँडामा आयोजित संयुक्त चुनावी सभालाई अध्यक्ष दाहाल सहित नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधर लगायतले सम्बोधन गर्नुभएको छ। आजै अध्यक्ष दाहाल सहित गठबन्धनका नेताहरूले खोटाङको दिक्तेल बजारमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको दिन सवारी आवागमन बन्द हुने भएको छ। काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको बैठकले मङ्सिर 4 गते सवारी आवागमन बन्द गर्ने निर्णय गरेको हो। बैठकले आसन्न निर्वाचनलाई लक्षित गर्दै 4 गते बिहान 4 बजेदेखि बेलुका 7 बजेसम्म उपत्यकाको सवारी आवागमन बन्द गर्ने निर्णय गरेको हो। एम्बुलेन्स, दमकल, खानेपानी लगायत अत्यावश्यक सेवा भने फोकल पर्सन तोकेर सञ्चालन गर्न दिइने र निर्वाचन आयोगले तोकेका बाहेक अन्य सवारी साधन सञ्चालन नहुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार जीवनराम श्रेष्ठले मतदाता भेटघाटमा पाएको प्रतिक्रियाले उत्साही बनाएको बताउनु भएको छ। काठमाडौँ 8 अल्काबारीमा मतदाता भेटघाटको क्रममा श्रेष्ठले जनताले लोकतन्त्रका लागि वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्ने दावी समेत गर्नुभयो। वाम लोकतान्त्रिक गठबन्धनले जनताको चाहना अनुसार मुलुकमा स्थिरता, सुशासन र समृद्धि हासिल गर्ने मन्त्री श्रेष्ठको दावी छ। काठमाडौँ क्षेत्र नम्बर 8 संस्कृति र सम्पदाको राजधानी भएकाले पर्यटकीय केन्द्रको रूपमा आफ्नो क्षेत्रलाई विकास गर्ने योजना रहेको उहाँको भनाइ छ। सोही क्षेत्रका प्रदेशसभा सदस्य उम्मेद्वार राजुराज जोशीले संस्कृति र सम्पदाको संरक्षण तथा संवेदनलाई चुनावी एजेन्डा बनाएको बताउनुभयो। काष्ठमण्डप निर्माणमा भएको अनियमितता बारे छानबिन हुनुपर्ने जोशीको भनाइ छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 2 विदेशी सहित 46 संस्था प्रवेश क्षणमा खटिने भएका छन्। त्यस्तै विभिन्न 6 मुलुकका निर्वाचन आयोगका प्रतिनिधि पनि निर्वाचन प्रवेश क्षणका लागि नेपाल आउन लागेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले एसियन नेटवर्क फर फ्री इलेक्सन र सिभिक च्याम्बर अफ रसियन फेडरेसन मात्रै प्रवेश क्षणमा सहभागी हुने जनाएको छ। नेपालभित्रका भने 44 संस्थाले प्रवेश क्षणको अनुमति पाएका छन्। निर्वाचन आयोगका उपसचिव कमल भट्टराईले भारत, बङ्गलादेश, भुटान, मालदिप्स, श्रीलङ्का र दक्षिण कोरियाको निर्वाचन आयोगका पदाधिकारी पनि प्रवेक्षणका लागि नेपाल आउने जानकारी दिनुभयो। उनीहरू उपत्यका लगायत नजिकका जिल्लामा प्रवेक्षणका लागि जाने बताइएको छ। पर्यवेक्षक संस्था र व्यक्तिका लागि छुट्टै आचार संहिता तोकिएको छ। दर्शकबिन अब हामी स्याङ्जातिर लागौं। हेरौं स्याङ्जाबाट हाम्रा सहकर्मी सागर न्यौपानेले तयार पार्नु भएको निर्वाचन सम्बन्धी यो विशेष रिपोर्ट। 1089 मतदाता रहेको स्याङ्जामा निर्वाचन परिणाम आफ्नो पक्षमा पार्नको लागि राजनीतिक दल र उम्मेदवारहरू
तीव्र दौडधुपमा लागेका छन्। जिल्लामा मुख्य गरी दुई दल नेपाली कांग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। स्याङ्जा क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस जिल्ला सभापति राजु थापा र नेकपा एमालेका नारायण मरासिनी आफ्नो एजेन्डा लिएर चुनावी प्रचार प्रसारमा जुटिरहेका छन्। जिल्लाको विकास र मुलुकको समृद्धिको लागि बाँकी काम तथा सामाजिक र आर्थिक विकासका थप नयाँ योजनाको कार्यान्वयनको लागि आफू पुनः जनतामाझ आएको नेकपा एमालेका नेता नारायण मरासिनीको भनाइ छ। विकास र समृद्धिलाई आत्मसात गरेर अघि बढ्नको निम्ति र हामीले यो राष्ट्रलाई समाजवादको आधार निर्माण गरेर अघि बढाउनको निम्ति हाम्रो पार्टीले जित्न आवश्यकता छ। त्यसो भएको हुनाले र त्यो काम गर्नको निम्ति मेरो भूमिका सकारात्मक हुन सक्छ भन्ने मान्यताका आधारमा मेरो उम्मेदवार। नेपाली कांग्रेसका उम्मेदवार राजु थापा र एमालेका मरासिनी दुवै एकपटक जित र एकपटक हारसँगै तेस्रो पटक चुनावी प्रतिस्पर्धामा छन्। कांग्रेसका जिल्ला पार्टी सभापति थापाको संविधान र राष्ट्रियताको रक्षा तथा मुलुकको विकासका लागि लोकतान्त्रिक गठबन्धनका उम्मेदवारले जित्न आवश्यक भएको भनाइ छ। संविधानको रक्षार्थ, संविधानको सफल कार्यान्वयन र आर्थिक समृद्धिको बाटोलाई हामीले प्रमुख एजेन्डाको रूपमा जनताको हृदयमा हामी चाहिँ लिएर गएका छौँ। आर्थिक समृद्धिको बाटोमा मुलुकमा रहेका राष्ट्रिय गौरवका योजनाहरू, वैदेशिक नीतिहरू, यी सबै कुराहरूलाई चाहिँ एउटा सन्तुलन मिलाएर अगाडि लाने र नेपाललाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउने कुरामा चाहिँ हामी जनताको हृदयमा पुगेका छौँ। प्रदेशसभातर्फ क्षेत्र नम्बर 1 क मा नेकपा एमालेबाट सीता सुन्दास र गठबन्धनबाट अमृता थापा मगर चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै 1 ख मा एमालेबाट सुधीर पौडेल र नेपाली कांग्रेसबाट कुमार राणा उम्मेदवार छन्। स्याङ्जा क्षेत्र नम्बर 2 मा दुई ठूला पार्टीका केन्द्रीय हेभिवेट नेताको प्रतिस्पर्धाले चुनावी माहौल थप रोचक बनेको छ। यो क्षेत्रमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेकी सचिव पद्मा अर्याल चुनावी मैदानमा छन्। सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेदवार धनराज गुरुङ जनताको आवाजलाई सिंहदरबारसम्म पुर्याउने आफ्नो मुख्य एजेन्डा भएको बताउनुहुन्छ। यो क्षेत्रको विकास निर्माणमा आफूलाई पूर्ण रूपमा सहभागी गराउने मेरो एकदमै चाहिने आत्मैबाट बोलेको निस्किएको आवाज छ। त्यो आवाज पुरा गर्नको लागि र जनताको आवाजलाई सिंहदरबारसम्म पुर्याउनका लागि उपसभापति गुरुङ प्रतिनिधि सभा प्रतिष्ठातर्फ पहिलो पटक चुनाव लड्दै हुनुहुन्छ भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार पद्मा अर्याल भने अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको वाम गठबन्धनका साझा उम्मेदवार अर्यालले गत प्रतिनिधि सभा निर्वाचनमा यही क्षेत्रमा नेपाली कांग्रेसका पूर्व उपसभापति गोपालमान शेषलाई पराजित गर्नुभएको थियो। तर यसपटक माओवादी केन्द्र नेपाली कांग्रेससँगको गठबन्धनमा छ। एमाले उम्मेदवार अर्याल भने आफू मन्त्री हुँदा होस् या सांसद हुँदा र त्यस अघि पनि निरन्तर जिल्लाको विकास र जनताको समस्या समाधानमा सधैँ क्रियाशील रहेकाले आफूले चुनाव जित्न कुनै चुनौती नरहेको दावी गर्नुहुन्छ। एक पालिका एक उद्योग गरेर हामीले घोषणा गर्यौँ, त्यसलाई सञ्चालन गर्ने दायित्व हामी। त्यसैले हामीले कति उद्योग चलाउन सक्छौँ, हामीले कति अब राष्ट्रिय पुँजीमा खर्च गर्न सक्छौँ र कति उत्पादन बढाउन सक्छौँ भन्ने कुरा आजका महत्त्वपूर्ण कुरा भन्दा अबको विकासलाई भौतिक निर्माणका कुरा त छँदैछ। भौतिक निर्माणसित मात्रै होइन, त्यसको अलावा हामीले उत्पादनसँग जोडेर लैजानुपर्छ। प्रदेशसभातर्फ क्षेत्र नम्बर 2 क मा नेपाली कांग्रेसबाट भोजराज अर्याल र नेकपा एमालेबाट मोहन निगमी चुनावी प्रतिस्पर्धामा छन्। त्यसैगरी क्षेत्र नम्बर 2 ख मा नेकपा एमालेबाट डाक्टर बुद्धिमान श्रेष्ठ, नेपाली कांग्रेसबाट महेश भट्टराई उम्मेदवार छन्। तर जिल्लामा मुलुकका ठूला स्थापित राजनीतिक दलका उम्मेदवारहरूका लागि राजनीतिमा नवप्रवेशी दलका उम्मेदवार र स्वतन्त्र उम्मेदवारको चुनौती थपिएको छ। निर्वाचन विशेषका लागि स्याङ्जाबाट सागर नेउपानेको रिपोर्ट। हामीले स्याङ्जाका मतदातालाई सोधेका छौँ, अबको जनप्रतिनिधि कस्तो हुनुपर्छ? हेरौँ उनीहरूको प्रतिक्रिया जनताको विचारमा। स्वच्छ गएको आफ्ना इष्टमित्र नाताबाट केही पनि नहेरिकन स्वच्छ रूपमा चाहिँ देशको र समाजको चाहिँ सेवा गर्न सक्ने मान्छेलाई चाहिँ चुनावमा जिताउनु। विशेष गरेर चाहिँ जनता प्रिय, जनताको चाहिँ काम गरिदिने, उनीहरूको सुख दुःखमा चाहिँ सहयोग गर्ने, उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्दा पनि सहयोग गर्ने किसिमको नेता भइदिएदेखि, त्यस्तो जित्तिएदेखि हाम्रो देशको जनताले सुख पाउँथ्यो भन्ने मलाई लाग्छ। बराबरीलाई ख्याल गर्ने, मान्छेलाई जिताउने। नयाँ र सामाजिक क्षेत्रमा भिजेका जस्ता क्यान्डिडेटहरू भएको भए हामीले यदि उत्साह आउँथ्यो होला, भोलिको दिनमा केही हुन्छ भन्ने आश लाग्थ्यो होला। तर दुईजनाबाट हामीले केही आश गर्न सकेको छैन। जनताको सुख दुःख बुझ्ने खालको योग्य, सक्षम र नीति निर्माण तहमा देशको भूगोल माटो सुहाउँदो नीति निर्माण गर्न सक्ने सक्षम योग्य उम्मेदवारलाई जिताउनु हामी नेपाली नागरिकको कर्तव्य हो। जनताको हकको लागि लड्ने र पढे लेखेको शिक्षित उम्मेदवारको खाँचो हो। हाम्रो भूगोल बुझ्नुभएका र यहाँको जनताका चाहिँ दुःख र पीरमर्काहरूलाई चाहिँ
सम्बोधन गर्न सक्ने, त्यसलाई केन्द्रीय तहमा पुर्याउन सक्ने त्यस्तो नेतृत्वलाई हामीले चाहिँ निर्वाचनमा जिताउनुपर्छ। भाइब्रेन्ट खालको ऊर्जाशील अनि सबैले विश्वास गर्ने अनि जनचाहना बुझेको, जनतासँग प्रत्यक्ष ठोकिएको उम्मेदवार भएको चाहिँ राम्रो हुन्छ। देशको समृद्धि सबैको नारा छ, तर जसले यो देशमा करप्सनलाई रोक्यो भने समृद्धि आउँछ जस्तो लाग्छ। दर्शकबिन, हामी फेरि पनि तपाईहरूलाई स्याङ्जातिर लिएर जाँदैछौँ, जहाँ हाम्रा संवाददाता सागर न्यौपाने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। थप जानकारी उहाँबाट लिँदैछौँ। सागरजी। हजुर कोमलजी। सागरजी, थप चुनावी माहौलबारे हामीलाई जानकारी गराउनुहोस् न, किनकि हामीले हेर्दाखेरि मतदाताहरूले मतका कुरा गरिराख्दा उम्मेदवारहरूले आफ्ना आफ्ना दाबी प्रस्तुत गरिरहेका छन्। केही भन्न मिल्ने अवस्था छ कि छैन? यसको पल्ला भारी छ है भन्ने अवस्था छ कि छैन सागरजी स्याङ्जामा? स्याङ्जामा यति बेला अन्य जिल्लामा जस्तै निर्वाचन माहौल निकै नै तातिरहेको छ। नेताहरूले यति बेला जनताहरूको घर घर र बस्ती बस्तीमा पुगिरहेका छन्। समग्रमा भन्नुपर्दा विगतका एजेन्डाहरू, पुराना एजेन्डाहरूलाई नै अहिले पनि प्राथमिकतामा राखेर ती एजेन्डाका साथ तीव्र रूपमा जनताहरूका घर दैलोमा पुगिरहेका छन्। मतदाताको भनाइ चाहिँ के छ? समग्रमा मतदाताको भनाइ चाहिँ निर्वाचनको बेला गाउँमै आउने, भेट्न आउने, पटक पटक नमस्कार गर्ने र निर्वाचन जितिसकेर फर्किएपछि पुनः 5 वर्ष चाहिँ गाउँमा देखा नपर्ने समस्या, जुन निर्वाचनको बेला यी समस्याहरू मैले उठाउँछु र तपाईँहरूको समस्या समाधान गर्छु भनेर भोट माग्ने र जितेर गइसकेपछि त्यो कुनै पनि समस्या र कुनै पनि जानकारी लिन गाउँमा नफर्किने भएकाले जुन विगतका चुनावहरूमा उत्साह देखिन्थ्यो त्यो उत्साह चाहिँ अहिले मतदातामा देखिएको छैन। सागरजी, अब स्वतन्त्रहरू पनि कति छन्, कुराहरू आइरहेछन्, युवा पुस्ताको पनि कुरा आइरहेछन्। मतदाताहरूसँग तपाईँले पक्कै पनि इन्टरेक्ट गर्नुभयो होला, उहाँहरूको भनाइ चाहिँ के छ? अब पुरानोलाई फालेर नयाँ ल्याउने भन्ने एक किसिमको माहौल नै बनिसकेको अवस्था छ। स्याङ्जामा चाहिँ मतदाताहरूले कस्ता कस्ता कुराहरू गर्छन्? समग्र स्याङ्जामा अहिले स्वतन्त्र उम्मेदवारहरूको खासै प्रभाव देखिएको छैन। हाम्रो यस स्याङ्जामा चाहिँ 2वटा निर्वाचन क्षेत्र छ। क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका सभापति राजु थापा र नेकपा एमालेका नेता नारायण मरासिनी प्रतिस्पर्धामा हुनुहुन्छ प्रतिनिधि सभातर्फ। उहाँहरू यसभन्दा अघि पनि एक पटक जित र एक पटक हारसँगै दुवै नेता तेस्रो पटक चुनावी मैदानमा हुनुहुन्छ। यस्तै गरी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका नेता केन्द्रीय सचिव पद्म अर्याल र नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। दुईटै हेभिनेट नेता भएको कारणले गर्दा पनि अन्य साना दलहरूका पनि उम्मेदवारहरू हुनुहुन्छ र स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ। स्याङ्जा जिल्लाको हकमा कुरा गर्नुपर्दा स्वतन्त्रको खासै प्रभाव देखिएको छैन यसपटकलाई। सागरजी, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा स्याङ्जा संवाददाता सागर पौडेल। हामीसँग स्याङ्जाको निर्वाचन सम्बन्धी थप गतिविधिका बारेमा प्रत्यक्ष जोडिनु भएको थियो, कुराकानी गर्दै हुनुहुन्थ्यो। अब दर्शकबिन, निर्वाचन विशेषमा लागौँ। अब प्रदेशगत विवरणमा आज हामीले गण्डकी र बागमती प्रदेशको निर्वाचन क्षेत्र, मतदाता, मतदान केन्द्र, मतदान स्थल, जिल्ला र उम्मेदवारको संख्याको विवरण प्रस्तुत गर्दैछौँ। हेरौँ तथ्याङ्कमा गण्डकी र बागमती प्रदेशको विवरण। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम निर्वाचन विशेष यति नै।
भोलि फेरि निर्वाचन गतिविधिका साथ उपस्थित हुने नै छौँ। एमए च्यानल हेर्दै रहनुहोला। नमस्कार।